साथीहरू अहिलेको समयमा हामी मध्येबाट लगभग सबैजसोले खोप लगाइसक्नु भएको छ खोप लगाएर मात्रै हुँदैन आजभोलि लगभग सबै प्लेसमा जानको लागि खोप कार्ड अनिवार्य गरिरहेको छ इभन यदि तपाईँ विदेश जानुहुन्छ भने त्यस्तो अवस्थामा त तपाईँले क्युआर सहितको खोप कार्ड बनाउनु पर्ने हुन्छ नेपाल सरकारले क्युआर सहितको खोप कार्डलाई अनलाइनबाट नै प्रोभाइड गरेको छ आज मैले तपाईँले यो भिडियो अन्तर्गत रहेर रहे त्यो क्युआर कोडलाई हामीले कसरी अनलाइनबाट नै निकाल्न सकिन्छ यो सम्पूर्ण कुरा जानकारी दिन गइरहेको छु यदि तपाईँले पनि यो सम्पूर्ण कुरा सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू यदि च्यानलमा नै आउँछन् चैनल सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूलाई ल्याइरहेको छु अब मैले तपाईँलाई ल्यापटप स्क्रिन सेयर गर्न चाहन्छु त्यहाँनिर मैले तपाईँलाई मोबाइलबाट पनि तपाईँले गर्न सक्नुहुन्छ त्यो सम्पूर्ण कुरा पनि बताउने छु ल हेर्न सक्नुहुन्छ हामी ल्यापटप स्क्रिनमा आइसकेका छौँ र यो मैले लिङ्क जुन छ यसको डिस्क्रिप्सनमा डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ यदि गर्न चाहनुहुन्छ भने मोबाइल शेयर गर्न चाहन्छु साइडमा मोबाइल बाट कसरी गर्न सक्नुहुन्छ त्यसको लागि क्रोम मा जानु होला मा गएपछि मैले जुन एड्रेस त्यहाँ ल्यापटपमा राखेको छु सेम एड्रेस मोबाइलमा पनि राखेको छु हेर्न सक्नुहुन्छ र त्यही एड्रेसमा गइसकेपछि यो पेज खुल्न जान्छ यदि तपाईँले कम्प्युटर जस्तै गराएर भर्न चाहनुहुन्छ भने माथि तिनवटा डटमा टच गर्नु होला तल हेर्न सक्नुहुन्छ डेस्कटप साइड रहेको छ यसमा टच गर्नु होला यति गरेपछि सेम हेर्न सक्नुहुन्छ जस्तो मैले त्यहाँ देखाएको छु सेम रहेको छ हो सम्पूर्ण प्रक्रिया जुन मैले ल्यापटपमा भन्छु त्यही प्रक्रिया तपाईँले यहाँनिर पनि फलो गर्नुहोला अब मैले डाइरेक्टली ल्यापटप स्क्रिन मार्फत तपाईँलाई यो सम्पूर्ण कुरा सिकाउन गइरहेको छु जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ हामीले खोपको लागि प्रिरजिस्ट्रेसन आवेदन फारम पनि भर्न सकिन्छ भने यहाँनिर प्रमाणीकरणका लागि आवेदन भनेको छ हामीले जस्ट यसमा टच गर्नुपर्ने हुन्छ यहाँ आइसकेपछि तपाईँले आफै हेर्न सक्नुहुन्छ पूर्ण खोपको विद्युतीय प्रमाणीकरणका लागि आवेदन फारम भनेर भनिएको छ यहाँनिर जस्ट तपाईँले यो फारम किन भर्ने भनेको छ प्रत्येक व्यक्तिले जुन खोप लगाएको छ त्यसलाई सुनिश्चितता गर्नको लागि र पूर्ण खोप पाएको सुनिश्चितता सहित वैदेशिक यात्रामा जानेहरूको लागि सहजीकरण गर्ने भनेको छ यसको अर्थ वैदेशिक कुनै पनि कामको लागि तपाईँ जाँदै हुनुहुन्छ भने त यो एकदमै अनिवार्य छ अब यहाँनिर व्यक्तिगत विवरण भनेको छ मैले भने अनुसार सम्पूर्ण विवरण भर्नु होला पहिलो नाम अङ्ग्रेजीमा भनेको छ तपाईँले यहाँ जे लेख्नुहुन्छ त्यो इङ्ग्लिसमा नै आउँछ र बिच्चको नाम पनि तपाईँले यस्तै अङ्ग्रेजीमा लेख्न सक्नुहुन्छ र थर तपाईँले आफ्नो अङ्ग्रेजीमा नाम लेख्नु होला यदि बिचको नाम छैन भने यसलाई राख्न सक्नुहुन्छ त्यस्तै यहाँनिर लिङ्क छान्नुहोस् भनेको छ यहाँ टच गर्नु होला पुरुष महिला चुज गरिदिनु होला राष्ट्रियता नेपाल नै रहन्छ यहाँनिर केही पनि नगर्नु होला स्थायी ठेगाना परिचय पत्रमा लेखिएअनुसार भनेको छ तपाईँले जुन नागरिकता वा तपाईँले जे डकुमेन्ट अहिले एड गर्नुहुन्छ त्यसै अनुसार सम्पूर्ण स्थायी ठेगाना राखिदिनु होला आफ्नो भोडा नम्बर छनौट गरिदिनु होला कुन टोलमा बस्नुहुन्छ त्यो टोलको नाम लेखिदिनु होला जस्तै तपाईँ बसेको गाउँको नाम अनि त्यस्तै मोबाइल नम्बर आफ्नो मोबाइल नम्बर राखिदिनु होला र त्यसपछि यहाँनिर तत्काल विदेश यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले जाँदैछु भनेर लेख्नु होला यदि जाँदै हुनुहुन्न भने जाँदै छैन भनेर लेख्न सक्नुहुन्छ यदि जाँदै हुनुहुन्छ भने जाँदैछु भनेर नै गराउनु होला त्यस्तै परिचयको प्रकार भनेको छ जस्तै यहाँनिर टच गरेर तपाईँले नागरिकता एड गर्न खोज्नु भएको छ कि राष्ट्रिय परिचय पत्र अथवा सवारी चालक अनुमति पत्र जे गर्न खोज्नु भएको छ त्यसलाई चुज होला जस्तै मैले नागरिकता चुज गरेको छु चु। त्यस्तै नागरिकताको नम्बर यहाँ मागेको छ त्यो राखिदिनु होला त्यस्तै जारी गरिएको कार्यालय भनेको छ जुन कार्यालयबाट त्यो नागरिकता जारी भएको छ त्यो कार्यालयको नाम राखिदिनु होला यतापट्टि कुन मिति तपाईँले दिँदै हुनुहुन्छ विक्रम सम्बत अथवा इस्वी सम्बत त्यो चुज गर्नु होला र त्यसपछि यतापट्टि जन्म मिति राखिदिनु होला कुन उमेरमा हुनुहुन्छ जस्तै तपाईँ थर्टी वान थर्टी टू जुन हुनुहुन्छ त्यो उमेर यहाँनिर चुज गरिदिनु होला पेसा छान्नु होला यहाँबाट जस्तै अब मैले शिक्षक प्राध्यापक चुज गरेको छु अन्य विवरण भनेको छ जात जाति यहाँ यहाँनिरबाट चुज गरिदिनु होला जस्तै म ब्राह्मण रहेको छु त्यस्तै तपाईँले आफ्नो इमेल आइडी पनि मेन्सन गरिदिनु होला यहाँनिर त्यो इमेल आइडीमा केही न केही आवश्यक परेका इमेलहरू आउन सक्छ तपाईँले हालको चिकित्सा स्थितिबारे बताउनु छ भने तपाईँको भनेको छ यसको अर्थ हाम्रो अहिलेको अवस्था कस्तो छ त्यो बताउनु पर्ने हुन्छ सामान्य अवस्था छ भने तपाईँले सामान्य स्वास्थ्य अवस्था भनेर होला यदि कुनै रोग छ यहाँ मध्येको भने त्यो पनि सेलेक्ट गर्न सक्नुहुन्छ त्यस्तै यतापट्टि अपाङ्गता छ भने यहाँ छमा टिक लगाउनु होला छैन भने छैनमा टिक लगाउनु होला अब यहाँ खोपको विवरण देखाउनुहोस् भनेको छ पहिलो डोजमा टिक लगाउनु होला यसमा टिक लगाइसकेपछि खोपको प्रकारमा चुज गर्नु होला जस्तै यहाँनिर तपाईँले कुन खोप लगाउनु भयो त्यो चुज गर्नु होला मैले कोभिसिल्ड चुज गरेँ ब्याच नम्बर भनेको छ ब्याच नम्बरमा तपाईँले आफूले जुन खोप लगाउनु भएको छ खोपको नाम र ब्याच नम्बर भनेर भनेको छ खोपको नाम सुरुमा हुन्छ भने तलपट्टि ब्याच नम्बर राखिएको हुन्छ त्यो नम्बर तपाईँले यहाँनिर मेन्सन गरिदिनु होला त्यसपछि यो ठाउँमा तपाईँले जुन मितिमा लगाउनु भयो त्यो चुज गरिदिनु होला अब दोस्रो डोजको भनेको छ त्यही माथि जस्तो तरिकाले फिलअप गरियो सेम तरिका फलो गरेर यहाँ पनि सम्पूर्ण डिटेल राख्नु होला आफ्नो खोप खोप कार्डमा हेरेर त्यस्तै अतिरिक्त डोज भनेको बुस्टर डोज रहेको छ साथीहरू यदि पुरा गर्नुभएको छ भने यसमा पनि त्यही तरिकाबाट सम्पूर्ण डिटेल राख्नु होला यदि पुरा गर्नुभएको छैन भने यसलाई यस्तै दिनु होला त्यसपछि महत्त्वपूर्ण कागजात भनेको छ अब तपाईँले आफ्ना विभिन्न डकुमेन्ट राख्नुपर्ने हुन्छ जस्तै मैले नागरिकताको फोटो राख्नुपर्ने हुन्छ मैले जस्ट यहाँ अपलोडमा टच गरिदिन्छु त्यस्तै साथीहरू नागरिकता अपलोड गरिसकेपछि तपाईँले अपलोड फाइलमा टच गरेर आफ्नो फोटो राखिदिनु होला तपाईँको खोप कार्ड फोटो राख्नुहोस् भनेको छ यहाँनिर खोप कार्डको जुन फोटो खिच्नु भएको छ मोबाइलबाट त्यो अपलोड गर्नु होला सम्पूर्ण डिटेल मैले राखिसकेको छु साथीहरू यति गरेपछि पेस गर्नुहोस्मा टच गर्नुहोला कबुलियत नाममा आउँछ मैले पेस गरेको सबै कागजात विवरण सक्कल हुनेछन् भनेर हामीले जारी गर्नुहोस्मा टच गर्नुपर्ने हुन्छ यदि तपाईँलाई कुनै पनि शङ्का लाग्छ या केही भर्दाखेरि मिस्टेक्स भयो जस्तो लाग्छ भने बन्द गरेर फेरिबाट तपाईँले त्यसलाई सच्याएर पनि जारी गर्नुहोस् टच गर्नुपर्ने हुन्छ जस्ट जारी राख्नुहोस् टच वच गर्नु होला गर्दा गर्दाबित्तिकै मेरो सम्पूर्ण डिटेल यहाँनिर देखाइरहेको छ तपाईँले आफ्नो बारेमा जति पनि फिलअप गर्नुभएको थियो सम्पूर्ण डिटेल हेर्नको लागि डाउन सार्दै जान सक्नुहुन्छ यस्तै तरिकाबाट मेरो सम्पूर्ण डिटेल यहाँ देखाइरहेको छ प्रविष्ट गर्नुहोस्मा टच गरिदिनु होला अथवा तपाईँलाई लाग्छ केही मिस्टेक भयो जस्तो छ भने अझै पनि सम्पादन गर्न सक्नुहुन्छ मैले प्रविष्ट गर्नुहोस्मा टच गरिदिन्छु हेर्न सक्नुहुन्छ रजिस्टर्ड भनेको छ तपाईँले यो बेलामा जुन रजिस्ट्रेसन नम्बर यहाँ देखाइरहेको छ यसलाई राम्रोसँग क्याप्चर गर्नुहोला अथवा तपाईँले एउटा स्क्रिन यसको क्याप्चर गरेर राख्नुहोला मैले यसलाई सक्सेसफुल्ली सेभ गरिसकेको छु यहाँनिर भनेको छ यो नम्बर लिएर आफ्नो खोप पुरा भए पुरा गरेको पालिकामा सम्पर्क गर्नुहोला भनेको छ तपाईँले पालिकामा यसबारेमा सम्पर्क गर्नुपर्ने हुन्छ यदि तपाईँले यसको सम्पूर्ण डिटेल प्रक्रिया अगाडि बढ्यो बढेन भन्ने पत्ता लगाउन चाहनुहुन्छ भने तलपट्टि एउटा लिङ्क दिएको छ हेर्न सक्नुहुन्छ साथीहरू साथसाथै तपाईँले यतापट्टि एउटा नम्बर दिएको छ भाइबर अथवा तपाईँले वाट्सएपमा यो सम्पूर्ण लिङ्कलाई सेयर गरेर तपाईँले यो कोडलाई सेयर गरेर पनि कुराकानी गर्न सक्नुहुन्छ जस्ट मैले एकपटक यो भेरिफिकेसन चेक गर्छु साथीहरू यो चौबिस घन्टाको समय लिन्छ अहिले पनि चेक गरेर हेरौँ मैले दर्ता नम्बर जुन मैले अघि नै कपी गरेको थिएँ सेम दर्ता नम्बर राखेर खोज्नुहोस् म टच गरिदिन्छु साथीहरू भनेको चाहिँ साथ डाटा भेटिएन किनभने यो अब अहिले मैले अफ आवरमा भरिरहेको छु र मलाई लाग्छ भोलि चाहिँ भोलि दिउँस भरिमा यो सम्पूर्ण कम्प्लिट हुन्छ तपाईँले पनि यस्तै तरिकाबाट आफ्नो सम्पूर्ण डिटेल यहाँ आएर दर्ता नम्बर राखेर पनि चेक गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले नेक्स्ट डे सजिलैसँग यसलाई प्रिन्ट आउट गरेर निकाल्न सक्नुहुन्छ साथीहरू तपाईँले यो सम्पूर्ण भिडियो हेरेर आफ्नो खोप कार्डको लागि यस्तै तरिकाबाट फर्म फिलअप गर्न सफल हुनुभएको छ भने भिडियोलाई लाइक गरेर जानुहोला ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग अनलाइनबाट आफ्नो क्युआर कोडसहितको खोप डिटेल भएको कार्ड प्रिन्ट गर्न सक्नुहुन्छ आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नुभएको छ भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्छ भने भिडियोलाई लाइक गरिदिउँ होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिउँ होला मसँग पर्सन जोडिन चाहन्छ टेक्निकल न्यु इन्स्टाग्राम आईडी र ट्विटर आइडीमा फलो गर्नु होला फर वाचिंग दिस भिडियो